सुखी र सुरक्षित युवा यो हो खुलदुली .com हरेक रात 10 बजे यति बेला तपाई खुलदुली .com विजयपुर FM धरान रेडियो त्रियुगा उदयपुर रेडियो चितवन रेडियो त्रिमेडी चितवन नुवाकोट FM नुवाकोट रेडियो सिन्धु सिन्धुपाल्चोक मादी सेती FM रेडियो तनहुँ तनहुँ मेरो साथी FM आबु खैरेनी रेडियो तरंग पोखरा रेडियो समानता कपिल वस्तु रेडियो देवराली अर्घाखाँची रेडियो गुलमी गुलमी फुलबारी FM कैलाली र बर्दिया र रेडियो भेरी FM सुर्खेत सहित काठमाडौँमा रेडियो अडियोबाट एकै साथ सुनिरहनु भएको छ। खुलदुली.com को आजको श्रृंखलामा हामी युवा तथा किशोर किशोरीको उमेर परिवर्तन सँगसँगै आउने शारीरिक र मानसिक परिवर्तनको कुरा भन्दा नि देशको राजनीतिक परिवर्तनको कुरा गरिरहेका छौं। दाइ मलाई पृष्ठभूमि जान्न मन लाग्यो किनभने अनुभवीहरूबाट अनुभव सिक्न पाइन्छ। शान्तिपूर्वक पनि दबावमूलक कार्यक्रम गर्न सकिन्छ जस्तो फेसबुक पनि एउटा माध्यम हुन सक्छ भन्ने कुरा चाहिँ त्यो सुरुवाती कसरी भएको थियो खास? सुरुवात भनेको त हामी अब भनौँ न एक किसिमले हामी एउटा ट्रेकमा गएका थियौँ अनि लाङदाङतिर अनि ट्रेकमा जाँदा जाँदै विभिन्न सेक्टरका भनौँ न विद्यार्थीदेखि लिएर प्रोफेसनलहरू भेट भयो। भेट हुँदाहुँदै यो कुरा भयो कि हुनुहुन्थ्यो नाम लिनु मिल्छ कुरा गर्दाखेरि अनिल दाई म अरूहरू थियो प्रशान्त सिंह सुभाष साथीहरू कान्तिपुरबाट हिमालय टाइम्स रिपब्लिका अनि हाम्रो मिस नेपाल पनि हुनुहुन्थ्यो होइन सदस्य श्रेष्ठ हुनुहुन्थ्यो। यो सबैजना यो विभिन्न परिवेशबाट आएको मान्छेहरू भनौँ थकित भएर एक एउटा होटेलमा भनौँ एउटा लजमा बस्दा बस्दै हाम्रो सबैले कम्प्लेन गर्न थाल्यो कि देश बिग्रियो देश उयो देश हो अनि त्यस बखत हामीले यो निस्किएको कुराहरू हुन् होइन अनि त्यसबाट फर्केर आएपछि हामी केहीले चाहिँ यसो सोच्यौँ कि होइन यो आफै हामीले यत्रो बोल्न त बोल्यो अब गरेर देखाउने हो कि होइन त भनेर हामीले भनौँ न चार पाँचजनैबाटै सुरु भयो होइन त सुरु भयो भन्दैमा हामी भनौँ न हामीले नै गरेको भन्न त मिल्दैन तर मेरो विचारमा यसरी नै सञ्जाल बढाउँदै लयो अहिले अब अहिले आएर चाहिँ यत्रो ठुलो पनि भएको छ र मेरो विचारमा अझै भनौँ न नेपालीहरूलाई एकजुट बनाउन हामीले धेरै कसर गर्नुपर्ने छ। आजको श्रृङ्खलाबाट तपाईँले आह्वान पनि गर्न सक्नुहुन्छ नि जो साथीको अघि पनि मैले कुरा उठाएँ फेसबुकमा आबद्ध हुने मात्र होइन अरू साथीहरूलाई पनि आह्वान गर्न सकिन्छ नि त अघि नै भने जस्तो कसरी चाहिँ यस्तो दबावमूलक काममा कसरी तपाईँहरूसँग एकैबद्धता कसरी दिन सक्नुहुन्छ उहाँ साथीहरू जसले हामीलाई सुन्दै हुनुहुन्छ? अब यसमा दुईवटा पाटो छ होइन एउटा चाहिँ के भने हामीले सधैँ के भन्दा भने नेपाल परिवर्तन हुनु जरुरी छैन हामी परिवर्तन हुनु जरुरी छ होइन किनभने हामीले जुन देशलाई हेर्ने जुन दृष्टिकोण हो नि त्यो परिवर्तन गर्नु पर्यो पहिला हो। सो त्यो भनेको के भन्दाखेरि जस्तै मूल्य मान्यतादेखि लिएर मेरो व्यवहारदेखि लिएर मैले के भन्छु म के गर्छु त्यो पहिला ऐना हेर्नु पर्यो सबभन्दा पहिला अनि त्यसपछि होइन यो त भनौँ तीन करोड नेपालीको देश होइन यहाँ हामी नेपालीहरू सबै एकजुट नहुने हो भने त के हुनेवाला त छैन भनेपछि मेरो तर्फबाट मैले के गर्न सक्छु। अब जस्तै उदाहरणको लागि हास्य कलाकारले उसले एउटा जोक अथवा सटायर बनाइदियो एडिटोरियल कार्टुनले एउटा एडिटोरियल कन्ट्रिब्युट गर्यो अब एउटा सिङ्गरले गीत होइन कम्पोज गरिदियो अब तपाईँ एफएममा हुनुहुन्छ उज्जवलजी आइटीमा हुनुहुन्छ सो सबैले आफ्नो आफ्नो ठाउँमा त्यो भिजन जुन नेपाल युनाइट्स अथवा नेपालमा एकैबद्धताको लागि चाहिँ कन्ट्रिब्युट गर्ने हो। तर त्यो गर्ने बेलामा के हुन्छ भने तपाईँलाई थाहा छ नि काम गर्ने बेलामा एकलौती काम गर्दाखेरि थकाइ लाग्छ होइन जोसुकै मान्छे भयो भने थकाइ त लाग्छ त्यसैले एउटा सामूहिक हिसाबले अगाडि बढ्न सक्यो भने त्यो रमाइलो पनि हुने र मुख्य कुरा थकाइ पनि नलाग्ने र सबैले गर्दाखेरि यो 24 घण्टा पनि चल्ने सो त्यो मात्रै सोचाइ हो। त्यो प्लेटफर्म भनेको खालि भने त्यस्तो लाइक माइन्डेड त्यो त्यही सोचाइ भएको मान्छेलाई एक ठाउँमा ल्याउने हो तर परिवर्तन चाहिँ आफैबाट सुरु गर्ने हो। मैले अझै गाउँघरतिरको साथीहरूलाई जोडेँ जो चाहिँ यति बेला हामीले नेपालको सुदूरपश्चिम र सुदूरपूर्व लगायत देशभरिका विभिन्न क्षेत्रमा बसेर हामीलाई साथीहरूले सुनिरहनु भएको छ। अझै भनिदिनु न गाउँको साथीहरू कसरी एकताबद्ध हुन सक्छ? अघि तपाईँले अनौपचारिक कुराकानी गर्दै हुनुहुन्थ्यो हामीले यही कुरो मिडल इस्टमा पुर्याउन सकेको भए नि जो विदेशमा बसेर साथीहरू छन् विदेशमा घर घरमा फोन गर्दाखेरि एकल फोन चाहिँ संविधानका लागि पनि एकल फोन राजनीतिक परिवर्तनका लागि पनि गर्न सक्नुहुन्छ कि? एकदमै र जस्तै उदाहरणको लागि छ नि अलिकति पर हेरौँ न जस्तै म सधैँ उदाहरण के दिन्छु भने जस्तै पाटन दरबार क्षेत्र जहाँ अस्ति युवाहरूले मैनबत्ती बालेर एकबद्धता देखायो त्यो पाटन दरबार क्षेत्र बनाउँदाखेरि संयुक्त राज्य अमेरिका भन्ने देश थिएन होइन अहिले त्यसलाई मर्मत गर्नलाई अमेरिकन एम्बेसीमा हामीले ग्रान्ट लिनुपर्ने स्थिति छ। अब किन त भनेर नेपालीले सोच्नु पर्यो नि
होइन त्यो बनाउँदाखेरि अमेरिका भन्ने देशै थिएन, अहिले मर्मत गर्दाखेरि किन चाहियो भन्दाखेरि खालि के भन्दाखेरि समय अनुसार हामी आफै परिवर्तन नभएकोले हो। जुन बेला चाहिँ जमिनबाट व्यापार हुन्थ्यो त्यति बेला हामी धनी भयौँ, जब समुद्रबाट व्यापार हुन थालेपछि हामी चाहिँ माइनसमा पर्यौँ। सो गाउँघरमा पनि के भन्दाखेरि अहिले नयाँ प्रविधि के छ, नयाँ बिउ के छ, कृषिको तरिका के छ, जस्तै भनौँ आफ्नो खोलाबाट बिजुली कसरी निकाल्ने, घामको बिजुली चाहिँ राति टेलिभिजनहरूलाई कसरी प्रयोग गर्ने, यी कुराहरू अलिकति अल्छी नमानिकन यसो खोज्ने हो भने त समाधान त रहेछ होइन। त्यति खोज्ने, अलिकति प्रयास गर्ने र आफूले नसक्ने कुरामा सञ्जालभित्र जाने र त्यस्तै सोचाइ भएको मान्छेहरूसँग मिल्ने हो, सो त्यति हामी सबैले गर्न सक्छौँ। मैले आज जोड्न खोजेको त गाउँठाउँमा आजभोलि विभिन्न किशोरी समूह, किशोर समूह क्लबहरू छन्, सानसानो समूहहरू छन्, समूहकै कुरा गरियो नि सामुदायिक मनोभावताको ग्रुप ग्रुप छ नि, त्यस्तो ग्रुपले पनि त यस्तो जुन अभियान छ नि, खास गरी अहिले हाम्रो मूल एजेन्डा त राजनीतिक परिवर्तन र सामाजिक परिवर्तनको लागि अभियान छ नि, यो अभियानमा कम्तीमा नेपाल युनाइट्सलाई उपत्यका बाहिर रहनुभएका साथीहरूको पनि एउटा हामी पनि छौँ है भन्ने कुराको पहुँच कसरी हुन सक्छ तपाईँहरूमासम्म र उहाँ साथीहरूले कसरी तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ? मेरो एजेन्डा चाहिँ एउटा सूचना प्रविधिकै कुरा गर्ने हो भने हाम्रो एउटा इमेल छ nepalunites@gmail.com होइन, उहाँहरूले के गर्नुभयो वा गर्न सुरु गर्नुभयो भने हामी उहाँहरूलाई सपोर्ट गर्न तयार छौँ। nepalunites@gmail.com है त्यो छ, त्यसमा इमेल गरिने हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले आफैले पनि आफ्नो क्लबहरूबाट एउटा गर्नुपर्ने कुरा भने नेताहरूलाई खबरदारी कार्यक्रम, एउटा हामी बोल्दैछौँ, हामीले बोलेको छ, हाम्रो जनताको कुरा सुन भनेर मौन विरोध गर वा सानो विरोध गर तर गर्न चाहिँ गर, त्यसको रिपोर्ट यदि हामीलाई पठाउनु भयो भने हामी त्यसलाई नेपालभित्र मात्र नै नेपाल बाहिर पनि फैलाइदिन्छौँ र उहाँहरू यसरी हामीसँग मिलेर पनि गर्न सक्नुहुन्छ। इमेल आइडी चाहिँ फेरि एकचोटि अलि सजिलो भाषामा nepalunites@gmail.com एउटै हो, हामीसँग टेलिफोन नम्बर छ त त्यसरी कोही साथीले एकैबद्धता जनाउनको लागि? अहिले टेलिफोन त छैन तर एसएमएस गरेर उहाँहरूले 2426 नेपाल टाइप गरेर पठाउनु भयो भने उहाँहरूको फोन नम्बर पनि कलेक्ट हुन्छ र उहाँहरूलाई एउटा सानो मेसेज पनि दिनेछ। ओके, एउटा मेसेजको लागि अर्को 3366 पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना सहित हामीलाई यो अभियान खास गरी सामाजिक परिवर्तन र राजनैतिक परिवर्तनका लागि अझ ठ्याक्कै ठोकिएर भन्यो भने चाहिँ संविधान निर्माण प्रक्रियालाई छिटोमा छिटो टुङ्गो भई नेता हो भनेर भन्नका लागि तपाईँको एकबद्धता छ भने 3366 पनि एसएमएस पठाउन सक्नुहुन्छ। यो तपाईँ धेरै साथीहरूलाई थाहा भएको कुरा हो। र अर्को शान्तिपूर्ण अघि नै के अरे अनिल दाईले भनेको कुरा सम्झिन्छु, फुटेर होइन जुटेर अभियान सञ्चालन गरौँ भन्ने कुरा भन्नुहुन्थ्यो, यसलाई अलिकति इलाबोरेट गर्ने कि दाई? अब कस्तो हुन्छ भने नि जस्तै राजनीतिक समस्या भनेको के भन्दाखेरि जब समाजलाई फुटाइन्छ नि, जस्तै पहाडिया भन्छ, मधेसी भन्छ, अथवा सुकिला मुकिला भन्छ, अथवा गरिब भन्छन्, यो कस्तो भने नेपाली त नेपाली हो नि, सो उसलाई चाहिँ विभिन्न भाषाहरू प्रयोग गरेर क्लासिफाई गर्ने होइन, उसलाई चाहिँ एउटा अर्कै दर्जामा राख्ने, यस्तो प्रयासहरू चाहिँ थुप्रै हुन्छन्। अब त्यो के को लागि भन्दाखेरि कि त भोट ब्याङ्कको लागि अथवा चुनाव जित्नको लागि हुन्छ। अब हामी जसले चाहिँ नेपालमा काम गर्छौँ अथवा नेपाललाई बनाउनु छ होइन, हाम्रो कामले जस्तै मैले ऊर्जामा काम गर्दाखेरि मलाई को गरिब को धनी त मतलब छैन, हामी त सबै घरमा तार जोड्ने हो, त्यसैले छ नि अलिकति नेपालीहरूले चाहिँ के भन्दाखेरि हामी एउटै हौ होइन, र म मगर होला, म गुरुङ होला, म नेवार होला, तर पहिला म नेपाली हुँ। सो स्लोगनै के हुनु पर्यो भने पहिला म नेपाली हुँ, त्यसपछि म चाहिँ भनौँ न मगर हुँ, त्यसपछि मेरो पहिचान चाहिँ भनौँ न जस्तै समलिङ्गी लिङ्गी छ रे, त्यो पनि त ठिकै छ नि, अथवा म चाहिँ रक्सी खान रे, अथवा म चाहिँ भेजिटेरियन रे, यो सबै आइडेन्टिटी हो नि, हाम्रो पहिचान हो, तर पहिलो पहिचान चाहिँ हाम्रो के हुनु पर्यो, म नेपाली। सो यो कुरा चाहिँ हामी सबैले बुझ्नु पर्यो कि म नेपाली, त्यसैले मेरो देश बनाउने हो, र गुरुङ होस् मगर होस् त्यो सबैले त्यही देशमा चाहिँ आनन्दसँग बस्ने हो। सो यो कुरा चाहिँ हामी सबैलाई बुझाउनै पर्नेछ, अनि मात्रै मेरो नेपाल र मेरो जिम्मेवारी पूरा हुन सक्छ। मेरो मेरो दायित्व यो चाहिँ मेरो नेपाल मेरो जिम्मेवारी रहेछ। नागरिक .com को पत्र समाचारमा चाहिँ अघि भन्दै थियो बेलायतमा पनि साथीहरूले दबामूलक कार्यक्रम गर्नुभएछ,
उहाँहरूले पनि आफै भनौँ न हामीले गरेको देखेर उहाँहरूले हामी पनि गर्छौँ किन भन्दा हामी पनि विदेशमा आएर होइन नेपालप्रति धेरै चिन्ता लागेको छ र हामी आफै सुरु गर्छौँ भन्दाखेरि हामीले तपाईँलाई जे मन लाग्छ गर्नुहोस् तर गर्ने कुरा भने हामी नेपाली एकजुट भएर देखाउने कुरा गरेर देखाउँ भनेर अस्ति फ्राइडे चाहिँ उहाँहरू गएर एम्बेसी अगाडि केही सय केटाकेटीहरू गएर मेरो विचारमा गर्नु पनि भयो र उहाँहरूले त्यो फोटो विश्वभरि सेयर पनि गर्नुभयो र अस्ति यही पत्रिकामा निस्केको थियो। मेरो विचार यसले चाहिँ नेपाली पनि जगाउँछ, यसले चाहिँ मेरो विचारमा नेपालीहरूले एक आपसलाई मदत गर्ने भावना जगाउँछ र देश देश देशलाई टुक्राउन होइन कि देशलाई एक बनाउनमा ठूलो मदत गर्नेछ भविष्यमा। हामीलाई नेपाल जोड्ने अरू कुराहरू के छन्, हाम्रो सोसाइटीलाई जोड्ने अरू कुराहरू के छन्? जस्तै एउटा साधारण उदाहरण म दिन्छु, अस्ति हाम्रो सभासदज्यूहरू चाहिँ बेलुका चाहिँ मिटिङ भयो, त्यो बिजनेस र सभासदहरूको बीचको मिटिङ, र त्यसमा चाहिँ जस्तै इकोनोमिक एजेन्डा अथवा आर्थिक एजेन्डा चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा म चाहिँ सहजकर्ताको रूपमा काम गरेको हो र मैले पहिलो प्रश्न उहाँहरूलाई के लेखेँ भने एसियाली विकास बैंकले अर्को 40 वर्षसम्म नेपाल चाहिँ गरिबै रहन्छ भनेर एउटा रिपोर्ट निकालेको छ होइन, अनि त्यो रिपोर्ट चाहिँको पाना माथि राखेर मैले उहाँलाई सोधेँ कि यो एडिबीले किन यस्तो भन्यो होला भन्ने मैले सोधेँ। अब सोद्धाखेरि के हुन्छ भने तपाईँ हेर्नुहोस् एउटा व्यापारी एउटा उद्योगपति र एउटा सभासदको जवाब झन्झनै एउटै छ होइन, सो एउटै छ भने हामी सबै मिलेर त्यो समाधान किन नगर्ने? सो के चाहिँ जवाब चाहिँ अब जवाब चाहिँ जस्तै उदाहरणको लागि हामीले मैले एउटा केस गरेँ अस्ति ट्रेककै कुरामा, जस्तै त्यहाँ चाहिँ हाम्रो हिमालयन ट्राउट चाहिँ उत्पादन हुन्छ माछा होइन, अब टिबेटसँग त बाटो त जोड्दैछ भनेपछि टिबेटको बजार पनि चाइनाको बजार पनि काठमाडौँको बजार पनि सबै जोडिसक्यो नि, अब त्यो ट्राउटले भनौँ न रसुवा क्षेत्रको मान्छेहरूलाई धनी त बनाउन सक्छ तर केले रोक्यो त भन्दाखेरि उदाहरणको लागि जस्तै त्यो एक ठाउँमा ल्याउने कोल्ड स्टोरेज अथवा एक ठाउँमा ल्याउने प्रविधि अथवा बजारसम्म लग्ने भनौँ न प्रविधि भनेपछि त्यो भएपछि त त्यो व्यापारी उद्योगपति र सभासद त झगडा गर्नु पनि कुनै विषय भएन नि, त्यो त सबै मिलेर एकछिनमा हुने चिज भयो। सो त्यसरी एकत्रित बनाउने भनेको के भन्दाखेरि जस्तै एसियाली विकास ब्याङ्कले रिपोर्ट निकाल्यो त्यसमा हामीलाई चित्त बुझ्दैन, सो त्यो माथि राख्न त समस्या के त भन्दाखेरि ओहो यतिका भनौँ न हाम्रोसँग चाहिँ माछा पनि छ चिज पनि छ होइन सबै चिज छ भन्ने, अनि त्यो चाहिँ किन त्यसबाट धनी भएन भन्दाखेरि यो कारण भन्ने, अनि यो ठिक पार्नलाई के गर्नुपर्छ भन्दाखेरि हामी सबै मिलेर काम गर्ने। सो तपाईँ हेर्नुहोस् हरेक प्रश्नको जवाफ चाहिँ नेपालीहरू जुन दिन मिल्यो त्यो समाधान भयो। अघि नानीले भन्नुभएको थियो खानेकुरामा नेपालीहरू एक छन् अनि अरूलाई गाली गर्ने कुरामा नेपालीहरू एक छन्, कुरा काट्ने कुरामा स्पेसिफिक थियो, अझै यी एक हुन सक्ने यी चाहिँ अलिकति नेगेटिभ एटिट्युडका भए कुराहरू भए, सकारात्मक हिसाबले हामीलाई जोड्ने ती पोइन्टहरू के हुन सक्छन् र हामी मिलेर विचार आफ्नो होला, झन्डा सबैलाई फरक फरक झन्डाहरू मन पर्ला तर एउटा बेस लाइन त हुन्छ नि सबैको मन मिल्ने, ती मन मिल्ने कुराहरू चाहिँ के हुन सक्छन् हामी यो विषयमा थप कुराकानी गर्नेछौँ। हामी यति बेला काठमाडौँको शेर्पा महलबाट कुराकानी गरिरहेका छौँ, यो आवाज हामीले रेकर्ड गरेका हौ, अनिल दाई अनिल चित्रकार र उज्जवल थापा हुनुहुन्छ आजको खुल्लुली डटकमको यो श्रृङ्खलामा। तपाईँलाई हाम्रो कुराकानी कस्तो लागिरहेको छ कुन्नी, पृष्ठभूमिमा यदि सुन्नुभएको छ नि भक्तराज आचार्यको आवाजमा कुन मन्दिरमा जान्छौँ यात्री गीत बजेको थियो भन्नु पर्यो किन कम भयो आवाज, आजको श्रृङ्खलालाई प्रतिक्रिया दिनको लागि मोबाइलमा टाइप गर्नुहोस् केडी स्पेस दिनुहोस् 3366 एसएमएस पठाउनुहोस्, तपाईँले हामीलाई www.aradioaudio.com मार्फत सुन्न पनि सक्नुहुन्छ, अनलाइन फिडब्याक पठाउन पनि सक्नुहुन्छ र रेडियो अडियो खुल्लुली .com पोस्ट बक्स नम्बर 14469 नयाँ बानेश्वर काठमाडौँको ठेगानामा पत्र पठाउन सक्नुहुन्छ। हामी खुल्लुली .com मा केबिरमा आइहाल्छौँ। ओइ कुमार के उसले त रेडियोमा क्या हँसाउँदो रहेछ यार, त्यतिको त मैले नि सक्छु नि, हँसाउने मात्र हो र कार्यक्रम पनि क्या दामी चलाउँदो रहेछ भने कुन ठुलो कुरो हो र पाए त म पनि सक्छु नि। त्यसो भए यहाँ के हेरेर बसिरहेछौ त, खुरुक्कन काठमाडौँ जाऊ रेडियो अडियोमा काम गर। साँच्चै हो साँच्चै हो, काठमाडौँमा रहेको देशको एकमात्र कमेडी रेडियो स्टेशन रेडियो अडियोको लागि केही कार्यक्रम प्रस्तुतता आवश्यक परेको छ। यदि तपाईँ प्लस टू लेभल उत्तीर्ण हुनुहुन्छ भने आफ्नो व्यक्तिगत विवरण यही बुधबारसम्म यस ठेगानामा पठाउनुहोला। फ्याक्स नम्बर 01-4783-879 01-4783-879 वा इमेल info@radioaudio.org info@radioaudio.org।